नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्य जी, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। पुण्य जी, आज पनि नेकपा एमालेको राष्ट्रिय भेला दोस्रो दिन र फाइनल डे थियो हैन? आज के भयो संक्षिप्तमा जानकारी गराइदिनुस्। आज ठीक 11 बजे फेरि पनि हामी हेरिटेज ब्याङ्केट सानेपा पुग्यौं र सानेपा पुग्न साथ वास्तवमा विभिन्न 11 वटा ग्रुपको बीचमा छलफल भइरहेको थियो र म 2 नम्बर प्रदेश अन्तर्गतको ग्रुपमा थिएँ र मैले आफ्नो कुराहरू स्पष्ट रूपमा राखेँ, मेरा आफ्ना मतहरू राखेँ र त्यसपछि ग्रुपहरूको डिस्कसन समाप्त भइसकेपछि प्रत्येक प्यानलको तर्फबाट, प्रत्येक ग्रुपको तर्फबाट लिडरहरूले आफ्ना विषयहरू स्पष्ट रूपमा ग्रुपको तर्फबाट उठेका चासो, जिज्ञासा र सरकारको विषयहरू स्टेजमा राख्नुभयो र ठिक 12 बजे पार्टीको त्यसपछि छलफल सेसन चल्यो र 11 वटा ग्रुपको तर्फबाट सबै ग्रुप लिडरहरूले आफ्नो कुराहरू बहुत स्पष्ट रूपमा सीधा सीधा भाषामा राख्नुभयो र सबैको प्राय छलफलको निष्कर्ष स्प्लिट के थियो भने हामीले समानान्तर कमिटी गठन गर्न जानु हुँदैन र अहिले हामीले गुटबन्दीको अन्त्य गर्नुपर्छ र पार्टीको संस्थापन हामी नै हौं। नेकपा एमाले खोज्न हामी बालगटार वा सिंहदरबार जानु पर्दैन, यही खोजे हुन्छ, किनभने देशभरिबाट उपस्थित हुनुभएका झन्डै 4000 नेता कार्यकर्ताको बीचबाट एउटा फैसला, निष्कर्ष हामी लिनेछौँ र हामी के भन्छौँ भने पार्टीभित्र गुटबन्दीको अन्त्य हुनुपर्छ र विचारको सङ्घर्ष त जहिले पनि रहन्छ, किनभने त्यसले रापमा ताप पैदा गर्छ। विचारविहीन पार्टी मृत आत्मा जस्तो हुन्छ, मुर्कट्टो जस्तो हुन्छ, त्यसको कुनै अर्थ हुँदैन भन्ने हिसाबले पहिलो सुखद प्रस्तुति त्यस्तो रह्यो सबैको। दोस्रो कुरो भनेको जस्तो वैचारिक तहमा कसैले पनि एक हिसाबले भन्नुपर्दाखेरि अर्को छोरमा उभिने कुरा गर्नु भएन। कतिपयले के अनुमान गरेका थिए भने हामीले यही हलबाट माओवादी केन्द्रसँगको आफ्नो एकताको मान्यतालाई अगाडि सार्छौँ, अर्थात् जस्तो प्रधानमन्त्रीज्यूको क्याम्पबाट आएको कुरा छ नि, कतिपय बेलामा चुइएको कि यिनीहरूले वास्तवमा यो भेला माओवादीसँग नजिक हुनको लागि गरिरहेका छन्, त्यस्तो कुनै सङ्केत देखिएन। अनि अर्को कुरा के देखियो भने कम्युनिस्ट आन्दोलनको असाध्यै सम्मानित नेताहरू जस्तो कि 16 वर्षसम्म जेल पर्नुभएका मोहनचन्द्र अधिकारी, त्यसपछि केशरमणिजी, कमल कोइराला जस्ता दिग्गज नेताहरू पनि स्टेजमा हुनुहुन्थ्यो र उहाँहरूले पनि आफ्ना विचारहरू स्पष्ट रूपमा राख्नुभयो। अनि मोहनचन्द्र अधिकारी त झापामा हुनुहुन्थ्यो, हो, झापा आन्दोलनका एक प्रमिनेन्ट फिगर, महान योद्धा, उहाँ पनि आउनुभएको थियो स्टेजमा। बुढौली लागेको छ तैपनि आफ्नो कुराहरू, मतहरू उहाँले स्पष्ट रूपमा राख्नुभयो। र अर्को कुरा के देखियो भने पार्टीभित्र हामी अन्तर सङ्घर्ष गर्छौँ तर हामी शत्रुतापूर्ण सङ्घर्ष गर्दैनौँ। यसको मतलब के हो भने पार्टीमा जुटेर जाने कुरा आएको छ, फुटेर जाने कुरा बिल्कुल छैन। नेकपा एमालेलाई अझ बढी सङ्गठित, अझ घनीभूत एकता सहित अगाडि बढ्नुपर्छ र त्यो एकता भनेको आत्मसमर्पणमा आधारित होइन, वैचारिक बहस सहित, स्वाभिमान सहितको एकताको पक्षमा सिङ्गो एमाले जनहरू सहमत भएका छन्। हामीले घोडा टेकेर अनि त्यसपछि नाक रगडेर अनि तुमैव माता च पिता तुमैव, तुमैव सर्वम मम देव देव भावमा गिडगिडाएर एकता गर्ने होइन। हामीले शक्ति केन्द्रको अगाडि जम्ला हात जोड्ने होइन। कम्युनिस्ट पार्टीको कार्यकर्ता देशभक्त हुन्छन्, स्वाभिमानी हुन्छन्, त्यसकारण समाजवादको लक्ष्य पछ्याउँदै हामी आफ्नो लक्ष्यमा दृढताका साथ अगाडि बढ्ने हाम्रो सङ्कल्प पनि कायम गऱ्यौँ। र अर्को कुरो गजबको शानदार कुरा के भने जस्तो कतिपयले अनुमान गरे जस्तै समानान्तर कमिटी घोषणा हुन्छ कि समानान्तर केन्द्रीय कमिटी घोषणा हुन्छ कि भन्ने कुरा थियो, जस्तो कतिपयले लेखिरहेका थिए, भनिरहेका थिए सम्माननीय पूर्व प्रधानमन्त्री कमिटी माधव कुमार नेपालज्यूको नेतृत्वमा समानान्तर केन्द्रीय कमिटी घोषणा हुनेछ भन्ने पनि अनुमान गरिएको थियो। त्यो पानीको फोका सरा फुटेर गएको छ। तर हामीले के भनेका छौँ भने न्युटनको 3rd लॉ अफ मोसन, अर्थात् प्रत्येक क्रियाको समानान्तर तर विपरीत प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तै यदि बालटार वा सिंहदरबारले यसो गर्दा पनि नाजायज रूपमा एक्सन लिन्छ भने यसको करारी जवाब त हामी दिने नै छौँ, यसमा हामी पछाडि पर्दैनौँ। जहाँसम्म अस्ति प्रधानमन्त्रीज्यूले आफ्नो कोटरीको भेला गरेर जुन ढङ्गले नेताहरूको जिम्मेवारी खोसेको कुरा गर्नुभयो सिनियर नेताको, हुन त त्यो होइन होइन भनेर उहाँ अब टकटकी सक्नु भएको छ, पन्सिसक्नु भएको छ। यदि त्यसरी फेरि पनि पेलपाल रिजल्ट ठेलठाल हुन्छ भने त्यसको प्रतिक्रिया स्वाभाविक रूपमा हामी दिन्छौँ। पहिलो क्रिया उहाँहरूले गर्नुहुन्छ, मिसाइल उहाँहरूले छोड्नु हो भने हामी पनि हातमा दही जमाउँदैनौँ। एन्टी मिसाइल ब्रह्मास्त्र, क्षेप्यास्त्र, अग्न्यास्त्र के हुन्छ त्यो छोड्न हामी तयार छौँ। र अर्को कुरो चाहिँ पार्टीमा अहिले जिम्मेवारी दिने कुरामा जसरी एक ढङ्गले काखा पाखाको नीति अपनाइएको छ, कमरेड घनश्याम भुसालको भाषा सापट गरेर भन्नुपर्दा सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले पनि भन्नुभयो, पार्टीभित्र कमरेड केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूले पहिला रगत जाँच गर्नुहुन्छ, खकार जाँच गर्नुहुन्छ, त्यतिले पनि पुगेन भने डिएनए टेस्ट गर्नुहुन्छ र आफ्नो जिनसँग मिल्दोजुल्दो डिएनए भएकोलाई मात्रै जिम्मेवारी दिनुहुन्छ, अरूलाई भुसुकै स्वीकार गर्नुहुन्छ भन्ने कुरा पनि छ। र यहाँनिर एउटा कुरा के भने, जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है। अर्थात् जगजित सिंहको गजल तपाईँलाई थाहा छ, कोमल ओली जस्तो विजातीय कितामा रहेको, हिजो राजावादी मण्डले कितामा रहेको व्यक्तिलाई बढी विश्वास गर्ने, तर पार्टीका इतिहास बनाएका आफ्ना सम्मानित नेताहरूलाई दरकिनार गर्ने, कुनै पुलिसको हाकिमलाई ल्याएर थपक्क ठुलो नेता बनाइदिने, तर आन्दोलनमा 30औं 40औं वर्ष रगत पसिना आँसु सिन्चिएर यो पार्टीको निर्माणको निम्ति आफ्ना हिउँद र वसन्तहरू खर्च गर्नेलाई दरकिनार गर्ने, तिनीहरूलाई किनारामा धकेल्ने जुन खालको प्रवृत्ति देखा परेको छ, त्यसले जननेता कमरेड मदन भण्डारीको सपनाको पनि अपमान गरेको छ, मनमोहन अधिकारीज्यूको कमरेड पुष्पलालका सपनाहरूलाई पनि त्यसले अपमान गरेको छ। तर यो सँगसँगै फेरि आज अर्को एउटा कुरा पनि हामीले समाचारमा के पढ्न पाएका छौँ भने, हुन त त्यो आइसक्यो, सम्माननीय प्रधानमन्त्रीज्यूले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल कमरेड झलनाथ खनाल सहितको संसदीय बोर्ड पनि बनाउनु भयो अरे। यसको मतलब हामीले के बुझेका छौँ भने यो दबावले काम गरेको छ, यो एउटा प्रेसर भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यो कुनै गुटबन्दी आदि इत्यादि भन्दा पनि वैचारिक सङ्घर्ष र पार्टीभित्र समानताको आधारमा नयाँ खालको एकता गर्नको निम्ति गरिएको दबाव हो भनेर यदि यो बेलालाई बुझ्नु हो भने तपाईले सबैभन्दा सही बुझेको ठहरिनेछ। र हामीले भनिरहेका छौँ, हामी एन्टोनिओ ग्रैम्सीको भाषा सापड गरेर भन्नुपर्दा अर्ग्यानिक इन्टलेक्चुअल, अर्ग्यानिक एकाडेमिक्सको उहाँले कल्पना गर्नुभएको थियो। हामी अर्ग्यानिक पार्टी बनाउनको निम्ति मन वचन कर्मले प्रतिबद्ध छौँ, हामी देशप्रति वफादार छौँ। र हामीले के पनि भन्यौँ भने मिलेनियम चैलेंज कर्पोरेशन एमसीसी लगायतका घातक जुन ढङ्गको सहमतिहरू छन् त्यसमा भएका घातक बुदाहरू नहटाएसम्म एमसीसी पास गर्नु हुँदैन भनेर हामीले प्रस्तावै पास गरेका छौँ। राष्ट्रिय स्वाभिमानको कुरामा सम्झौता हुँदैन र असमान सन्धि सम्झौतालाई पुनरावलोकन गर्नुपर्छ, कतिलाई खारेज गर्नुपर्छ भनेर पनि भनेका छौँ। अर्को कुरा चाहिँ जसरी यो कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको महान नक्सा जारी गर्ने कुरा छ, त्यसलाई तुरुन्तै पाठ्यक्रममा समावेश गरियोस् भन्ने प्रस्ताव पनि पास गरिएको छ। खास गरी त्यो प्रस्ताव आयो एकदम आएको छ। तपाईँहरूले हाम्रा पार्टीका उपाध्यक्ष कमरेड भीम रावलज्यूले त्यहाँ प्रस्तुत गर्नुभएको छ, आदरणीय भीम रावलज्यूले। जस्तो आज सबैको प्रस्तुति शानदार रह्यो, जस्तो कि तपाईँलाई मैले भनिहालेँ, मोहनचन्द्र अधिकारीज्यूले बोल्नुभयो, कमरेड मोहनचन्द्र अधिकारी जो नेपालको नेल्सन मण्डेला भनेर तपाईँहरूले चिन्नुहुन्छ। त्यसै गरी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूको विशेष सम्बोधन अत्यन्तै सारगर्भित रह्यो। त्यसै गरी कमरेड घनश्याम भुसालले एकदम काव्यात्मक शैलीमा जसरी कार्यकर्ताहरूलाई उत्साहित गर्नुभएको छ, एउटा कविले जसै गरी सुमधुर स्वरमा उहाँले आफ्ना कुराहरू विचारहरू स्पष्ट रूपमा राख्नुभयो। र उहाँले के पनि घोषणा गर्नुभएको छ भने पार्टीको यो आधिकारिक बैठक हो, हाम्रो आधिकारिक कमिटी हो, समानान्तर कमिटी अरूले बनाउँछन् भने त्यसलाई च्यालेन्ज गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी भीम रावल कमरेडले बोल्नुभयो, सुरेन्द्र पांडे जस्तो साङ्गठनिक हिसाबले असाध्यै अनुभवी व्यक्तित्वले आजको कार्यक्रमको र हिजोको पनि सञ्चालन गर्नुभएको थियो। त्यसै गरी समापन चाहिँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालले गरिसकेपछि यो आजको जुन राष्ट्रिय भेला छ त्यसले एउटा सार्थकता पाएको। अहिले त माधव नेपाल समूहको एउटा भेला रहेछ नि त। हजुर, जबसम्म चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपाल समूह चाहिँ एक नभएसम्म त फाइदा त अरूले लिन सक्छ नि त। नत्र भने सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको समूह जसपातिर मिल्यो भने हालत के होला? त्यही कारणले तपाईँ नेकपा एमाले किन चाहिँ एक हुन सकिरहेको छ? गुड क्वेसन। म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने हामीले यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आइदिनुहोस्, सम्बोधन गर्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई डाकेको हो, तर उहाँ आउन चाहनु भएन, उहाँ आउन पाउनु भएन, उहाँ आउन मन गर्नु भएन, अथवा आउन उहाँको कुनै स्वीकारोक्ति भयो यो कुरा उहाँले जान्ने कुरा हो नि, उहाँले एनालाइसिस गरेर राख्नु भएको छ नि। तर हामी होइन, म तपाईलाई के भन्न चाहन्छु भने सौताको रिसले पहिको काख फोहोर गर्ने भने जस्तो पार्टीभित्रका वर्ग बन्धुहरूसँगको दुई लाइनको सङ्घर्षबाट स्केप गरेर भागेर जसपा जस्तो घातक शक्ति जसले यो देशको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको ध्वजालाई अत्यन्तै झुकाउन चाहेको छ र संविधान संशोधन मार्फत यो देशको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीमाथि दखलअन्दाजी गर्ने, नेपालको सिक्किमीकरण फिजीकरण गर्ने दुःस्वप्न देखेको छ। अनि त्यसपछि टिकापुरका निर्दोष मानिसहरूको रगतले हात कटकट्याएको अपराधीलाई जल्लादलाई छुटाउन चाहिरहेको छ। त्यो शक्ति शक्तिमार्थ हामी एक सहमति गरेर जान सक्दैनौँ, यो हाम्रो बटम लाइन हो। किनभने उनीहरू विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन, कुनै पूर्व शर्त बिना आउँछन् भने छुट्टै कुरो। जहाँसम्म मलाई लाग्छ एक हातले ताली त बस्दैन, र हामीले के भनेका हौँ भने हामीले पार्टीभित्रको एकतालाई मजबुत गर्न खोजेका हौँ। पार्टीभित्रको एकतालाई मजबुत गर्नुको अर्थ के हो भने वैचारिक अस्तित्व, स्वाभिमान र स्वतन्त्रता सहितको एकता हो नि त। हामी लोकतान्त्रिक विधि पद्धतिमा विश्वास गर्छौँ, हामी विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपताको लेनिनवादी मान्यतामा छौँ। हामी अर्थोडक्स ढङ्गले डगमेटिक प्राग्मेटिक हिसाबले पार्टी सञ्चालन गर्ने होइन, विधि र सिस्टममा चलाउन चाहन्छौँ। र महत्त्वपूर्ण प्रस्तावहरू परिवाची कमरेड भीम रावलले पनि सुनाउनु भएको छ। र म तपाईँलाई के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले भनेका छौँ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले स्पष्ट रूपमा के भन्नुभएको छ भने पार्टीभित्र अब घुँडा टेकेर एकता गर्ने होइन कि स्वाभिमानको आधारमा शिर उठाएर बराबरीको आधारमा हामीले आफ्नो प्रतिभा र योगदानको आधारमा पार्टीभित्र हक दाबी गर्ने हो र त्यो अनुसार अगाडि जाने हो। र महाधिवेशनसम्म हामी अगाडि जान्छौँ र हामीले केन्द्रमा जननेता कमरेड मदन भण्डारीले प्रतिपादन गर्नुभएको बहुदलीय जनवादलाई राख्नेछौँ। जननेता कमरेड मदन भण्डारी, कमरेड मनमोहन अधिकारी, कमरेड पुष्पलाल, एकदेव आले लगायत निर्मल लामालाई सम्झना गरिएको छ। र अन्तिममा नारा लगाउँदा जनताको बहुदलीय जनवाद जिन्दाबाद पनि भनिएको छ। जननेता कमरेड मदन भण्डारीको इतिहासलाई गौरवान्वित गरिएको छ। र म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने आज सबैले एउटा कुरा के एक स्वरमा महसुस गर्नुभएको छ भने जनप्रतिनिधिहरू पनि आउनुभएको थियो, संसद सदस्यबाट कसैलाई कारवाही गरेर हटाउन सम्भवै छैन अहिलेको कानुनअनुसार, लगभग असम्भव प्राय छ। अझ जनप्रतिनिधिको हकमा त जस्तो कि हाम्रो विधान संविधानले के भन्छ भने यदि तपाईँ आफूले दल त्याग गरेको घोषणा नगरेसम्म तपाईँलाई हटाउन मिल्दैन। र आज संसदीय बोर्ड गठनलाई पोजिटिभ रूपमा यदि लिने हो भने तपाईँले जस्तो कि प्रधानमन्त्रीज्यूले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनाल सहितको संसदीय बोर्ड गठन गर्नु भनेको यसलाई पोजिटिभ एटिच्युडबाट हेर्नेकै अथवा व्यवहार हेर्ने यो कुरा त पछि देखिन्छ। र पार्टी अझ मजबुत भएर जान्छ, एकताबद्ध भएर जान्छ। म भन्न चाहन्छु वामपन्थी एकता आजको आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो। हामी माओवादीलाई पनि अर्को छोरमा रबिन्सन क्रुसो भएर नउभिन अनुरोध गर्न चाहन्छौँ। दक्षिणपन्थी गठबन्धनमा जानु भएन, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको चङ्गुलमा पर्नु भएन। पार्टीभित्र हामीले यो कुरा उठाएका छौँ र शानदार रूपमा बेजोड रूपमा यो आजको सम्मेलन समापन भएको छ। र मैले तपाईँलाई यति कुरा निवेदन गर्न चाहन्छु कि हामी राष्ट्रिय स्वाभिमानको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा दरोखरो अगाडि बढ्छौँ। चाहे काग जतिसुकै कराई राखोस्, पिना सुकी राख्छ, हामीलाई कुनै मतलब छैन। हामी भन्न चाहन्छौँ हामी एकताको पक्षमा छौँ, हामी देशभक्तिको पक्षमा छौँ, हामी स्वाभिमानको पक्षमा छौँ, हामी स्वतन्त्रताको पक्षमा छौँ। लोकतन्त्रको झन्डा बुलन्द गर्न हामीलाई कसैले पनि रोक्न सक्दैन। र हामी अगाडि बढ्यौँ। नेकपा एमाले अझ एकताबद्ध भएर अरू पार्टीलाई पनि मिलाएर, माओवादी केन्द्रलाई पनि सक्यो एकतामा ल्याएर होइन भने कार्यगत एकतामा ल्याएर हामी अगाडि बढ्नेछौँ। र हामीले राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्न आज सफल भएका छौँ। र यसले पार्टी भित्र दिगो एकता र भरपर्दो आधार तयार गरेको छ। म यही भन्न चाहन्छु। हस्त पुण्यजी, यहाँले सम्पूर्ण मिडियालाई समय दिनुभयो, यहाँलाई धेरै धेरै म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।